नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। साफ च्याम्पियनसिपमा नेपाल उपविजेता मात्रै हुँदा पनि खुबै चर्चा भयो। खेलको विकास गराउन, खेलाडीको सुविधा थपाउन, खेल क्षेत्रलाई स्वच्छ र पारदर्शी बनाउन भन्दा हाम्रा देशमा न नीति निर्माता मान्छन् न राजनीतिक नेतृत्व तयार हुन्छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेताका पत्नीहरू अफिसियल बनेर जान्छन् अनि खेलाडी भन्दा बढी त अफिसियलको संख्या धेरै हुन्छ। नेताका धोपौरीहरूलाई खेलकुदको बागडोर सुम्पिने नेपालमा पुरानै चलन छ। उपाधि जित्दाको समयमा त खेलाडीहरूको मान सम्मान पनि राम्रै हुन्छ, तर तिनै खेलाडी सङ्कटमा पर्दा राज्यले फर्केर पनि हेर्ने गरेको छैन। नेतालाई सङ्कट परोस् त दर्शकवृन्द, यहाँ के हुन्छ के यस सम्बन्धमा थप चर्चा गर्नेछौँ। सुरुमा यो रिपोर्ट। नेपालको राजनीतिले सबै नेपालीलाई खुसी दिएको दिन कहिले देख्न पाइएला, यो प्रश्नको जवाब कसैसँग पनि छैन। तर बेला बखत नेपाली खेलाडीहरूले हामी सबै नेपालीहरूलाई एकसाथ खुसी हुने मौका जुराइदिन्छन्। कहिले क्रिकेट, कहिले फुटबलमा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्छन्। राज्यका सबै क्षेत्रलाई चलाउने भनेको राजनीति नै हो। राजनीति भ्रष्टहरूको हातमा परेका कारण सबै क्षेत्र चौपट भयो भन्ने धेरै छन्। यति हुँदाहुँदै पनि हाम्रो खेलकुदले बेला बखत राम्रो सङ्केत छाडेर जान्छ। मालदिभ्सको राजधानी मालेमा भएको साफ च्याम्पियनसिपको 13औं संस्करणमा नेपाल पहिलो पटक फाइनलमा पुग्यो। साग क्षेत्रमा सबैभन्दा बलियो टोली मानिएको भारतसँग 3-0 पराजित भएपछि उपाधि चुम्नबाट नेपाल चुक्यो। उपाधि उचाल्न नसके पनि नेपाली टोलीले यसपटक साबिक भन्दा एक फड्को मार्यो। विगतमा कहिल्यै फाइनल नपुगेको वा फाइनल नदेखेको अनुभवबाट टोली मुक्त भयो। साफ च्याम्पियनसिपको फाइनलसम्मको यात्रा पूरा गरेर सोमबार स्वदेश फर्किएको नेपाली टोलीलाई राम्रै स्वागत गरियो। र मलाई आगामी दिनमा जित्नको लागि, आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईहरुले यस पटक खोलेर आउनु भएको छ। प्रतियोगितामा नेपालले 2 जित 2 हार 1 बराबरी खेल खेल्यो। आयोजक तथा डिफेन्डिङ च्याम्पियन मालदिभ्सलाई 1-0 स्तब्ध पारेको नेपालले श्रीलङ्कालाई 3-2 पराजित गरेको थियो। बङ्गलादेशसँग बराबरी खेलेको नेपाल भारतसँगको लिग र फाइनल दुवै खेलमा पराजित भएको थियो। पहिलो पटक फाइनलसम्मको यात्रा गरेको नेपाली टोली सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिँदा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज आफै टोलीको स्वागतका लागि पुगेका थिए। लामो समय पछाडि तपाईहरुले साफ च्याम्पियनसिपमा असाध्यै राम्रो प्रदर्शन गर्नुभएको छ र नेपालमा एकचोटि फेरि तपाईले नेपालीमा आशा, विश्वास र भरोसा जगाउनु भएको छ। नेपाली फुटबललाई सबैभन्दा बढी माया गर्ने सम्भवतः नेपाली दर्शक वा प्रशंसक नै हुन्। खेलाडीको स्वागतका लागि विमानस्थल पुगेर सरकारी अधिकारी वा राजनीतिक नेतृत्वले औपचारिकता पूरा गर्ने मात्रै हो। फुटबलका लागि प्रशंसकको माया मात्रै पर्याप्त हुँदैन रहेछ भन्ने यसपटक पनि पुष्टि भयो। नेपालमाथि मालदिभ्स हाबी हुँदाहुँदै पनि नतिजा नेपालको पक्षमा रह्यो। श्रीलङ्कासँगको खेलमा नेपाली खेलाडीको फुर्ती हेर्न लायक थियो। भारतसँगका दुवै खेलमा नेपालको खेल बिर्सन लायक देखियो। अर्को शब्दमा भन्ने हो भने भारतीय खेलाडीको कौशलका अगाडि नेपाली खेलाडी निकै फिक्का देखिए। ठूलो प्रतियोगिता सकिएको यो बेला फुटबलका लागि केही गर्नै पर्छ भन्नेहरू पराजयको घाउ पुरिँदै गएपछि अहिले सोचिएका योजनाहरू पनि बिलाउँदै जान्छन्। यदि यस्तो नभएको भए 1993 देखि सुरु भएको साफ च्याम्पियनसिपको कुनै न कुनै संस्करणमा नेपालले उपाधि चुम्ने थियो। निश्चय नै साग क्षेत्रमा भारत बलियो प्रतिस्पर्धी हो, तर हराउनै नसकिने स्तरको बलियो पनि होइन। नेपालमा फुटबलका लागि केही गर्नुपर्छ भन्नेहरूले आजसम्म गर्नुपर्छ त भने, तर गर्न चाहिँ केही गरेनन्। अब खै के देखेछ र त्यहाँ अब एन्फामा अब त्यो त्यहाँ छिर्नुलाई चाहिँ होइन न पैसा देखेर छिरेको हो कि न चाहिँ हामी त्यहाँ बसेर चाहिँ अब खालि देश विदेश घुम्ने भन्ने मात्रै छिरेको हो कि त्यो चाहिँ म यसो भन्नु सक्दिनँ होइन, तर छ राजनीतिक चाहिँ छ। संयोग मान्ने वा वास्तविकता, लामो समयमा नेपाली फुटबल गणेश थापाको सिन्डिकेटमा थियो। त्यो सिन्डिकेट समाप्त भए लगत्तै नेपाल साफ च्याम्पियनसिपको फाइनलसम्म पुग्यो। मैले पहिला पनि भनेको थिएँ, धेरैवटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट, किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ। यसलाई संयोग मान्ने हो भने प्रश्न उठ्छ, थापाको कार्यकालमा त्यस्तो संयोग किन परेन?
किन त्यस्तो भएन? यसलाई वास्तविकता मान्ने हो भने त थापाको अशुभ छायाबाट नेपाली फुटबलले मुक्ति नै पाएछ। लामो समय गणेश थापाले एन्फामा राज गरे, आर्थिक अपराधमा पनि मुछिए, म्याच फिक्सिङमा पनि नेपाली फुटबल गुज्रियो। कानुन अभावमा केही व्यक्ति छुटे, तर खेल क्षेत्रका जानकारहरूले अहिले पनि म्याच फिक्सिङ बिल्कुल निराधार थियो भन्न सकेका छैनन्। फुटबलमा ठूला ठूला काण्ड मचिए। एन्फाको राजनीतिको कुनै सीमा रहेन। एन्फाको अध्यक्ष रहेकै बेला गणेश थापाले फिफाको अध्यक्ष चयन प्रक्रियामा र एएफसीको नेतृत्व चयन प्रक्रियामा घुस लिएर मतदान गरेको आरोप लागेको थियो। उनी कारबाहीमा पनि परेका थिए। 3 दशक थापाले नेपाली फुटबलमा राज गरे। त्यो राजको सजाय अहिले पनि फुटबलले बिहोरिरहेको छ। खेलको विकासका लागि व्यवस्थित योजना चाहिन्छ। लगानी नबढाई सुख छैन। देशभित्रका क्लबहरू शक्तिशाली हुनैपर्छ। लिग खेल नियमित हुनैपर्छ। विद्यालय स्तर, जिल्ला स्तर, क्षेत्रीय स्तर र राष्ट्रिय स्तरमा जति धेरै प्रतियोगिता भइरहन्छन् नि, प्रतिभाशाली खेलाडीहरू उति नै धेरै जन्मिँदै जान्छन् अथवा पहिचान हुँदै जान्छ। यसकारण आजको स्वागत, आजको पुरस्कार यी सबै भुलभुलैयामा पार्ने प्रयास मात्रै हुन्। फुटबलको विकासका लागि ठोस कार्यक्रम चाहियो अनि स्पष्ट लगानी पनि। हामी ब्रेकपछि आउँछौँ प्रसङ्ग जोड्दै। साफ च्याम्पियनसिपमा फाइनलसम्मको यात्रा तय गरेर फर्किएकै दिन सरकारले खेलाडीहरूलाई जनही 5-5 लाख र प्रशिक्षकहरूलाई 3-3 लाख रुपियाँ दिने निर्णय गर्यो। सम्पूर्ण नेपाली जनतालाई खुसी बनाउने कारक बन्ने खेलाडीहरूका लागि सरकारले यति सोचिदियो, यो सुखद पक्ष मान्नु नै पर्छ। यति हुँदा हुँदै पनि केही विषय अवश्य हड्केका छन्। नेपाली खेलको स्तर बढ्न नसकेको टिप्पणी दशकौंदेखि यथावत छ। कहिलेकाहीँ फाट्ट केही सफलता प्राप्त हुँदा पुरस्कार घोषणा गरेर सरकारले खेलप्रतिको आफ्नो संवेदनशीलता पुष्टि गर्न अलि नसक्ला। दीर्घकालीन रूपमा साफ च्याम्पियनसिपमा अक्सर नेपाललाई भारतले नै रोक्छ। भारत बलियो हुँदै जानु, नेपालको स्थिति उस्तै भइरहनुको कारण के हुन सक्छ त? हेरौँ यो रिपोर्टमा। भारतको हिरो इन्डियन सुपर लिगमा प्रतिस्पर्धा गर्ने केरला ब्लास्टर फुटबल क्लबले इङ्ल्यान्डका फुटबलर गेरी हुपरलाई गत वर्षको सिजनका लागि लगभग 10 करोड तिरेर अनुबन्धन गरेको थियो। गेरीले पुरा सिजनमा 5 गोल गरे, अर्थात् केरला ब्लास्टरले प्रति गोल हुपरलाई 2 करोड भारतीय रुपियाँ तिर्यो। भारतमा राम्रो खेलाडीका लागि पैसा हाल्न तयार हुने अरू क्लबहरू पनि छन्, अर्थात् भारतमा फुटबलका लागि हुन थालेको लगानी नेपाल जस्ता मुलुकले आँट गर्न नसकिने दरमा बढ्दै गएको छ। गेरी हुपर, एडमले फोस्टे, इस्मा, भेन्टेज, गोमेज जस्ता खेलाडीलाई भारतीय पेशेवर फुटबल क्लबहरूले मैदानमा उतार्छन्। यस्ता खेलाडीसँग खेल्न पाउँदा भारतीय खेलाडीहरूको स्तर सुध्रिँदै गएको प्रष्ट देखिन्छ। इन्डियन सुपर लिग भारतको राष्ट्रिय लिग होइन। राष्ट्रिय लिगले ल्याउन नसकेको फुटबल जागरण यो लिगले ल्याएको छ। फुटबललाई पैसा कमाउने माध्यमका रूपमा अर्बपतिहरूको लगानीबाट क्लबहरू खुलेका छन्। यो लिगबाट भारतका नयाँ प्रतिभाहरूले एक्सपोजर पाएका छन् भने फुटबललाई व्यावसायिक बनाउने अद्भुतपूर्वक अवसर सृजना भएको छ। सौरभ गाङ्गुली, सचिन तेन्दुलकर, अभिषेक बच्चन, महेन्द्र सिंह धोनी, टाटा समूह, रणबीर कपुर, चिरञ्जीवी जोन अब्राम जस्ता कलाकार, क्रिकेटर र उद्योगहरूले ती क्लबहरूमा लगानी गरेका छन्। नेपाली बलर सन्दीप लामिछानेले आइपिएल खेल्न जाँदा उनको निकै चर्चा भयो। आइपिएलको एक्सपोजरले सन्दीपलाई अन्य मुलुकको लिग खेल्न अवसर पनि प्राप्त भयो। क्रिकेटमा चाहिँ भारतको इन्डियन सुपर लिग फुटबलमा कुनै पनि नेपाली खेलाडी अनुबन्धन भएका छैनन्। यसको सामान्य कारण के हो भन्ने नेपाली खेलाडीको स्तर अझै बढ्न सकेको छैन। इन्डियन सुपर लिगमा अनुबन्धन हुने विदेशी खेलाडीका अगाडि भारतीय खेलाडी नै फिक्का साबित हुन्छन्, तर यस्तो प्रतियोगिताले खेलको स्तर बढाउन भारतलाई ठूलो सहयोग पुर्याएको छ। बलियो चाहिँ अलिकता एउटा मेन्टालिटीमा चाहिँ अलिकता इन्डियन पहिल्यैदेखि नै, अब इन्डिया एउटा पहिलादेखि नै तपाईँको स्ट्रङ टिमै साइड नै छ होइन। किनभने हाम्रो यो साउथ एसियामा चाहिँ तपाईँको सबभन्दा स्ट्रङ पर्सनमै उनीहरू नै पर्छ अहिलेसम्मको देख्दाखेरि होइन। तर धेरै पहिलाको इन्डिया र बिचमा फेरि एउटा हामीले खेल्दाखेरिको टाइममा इन्डिया र नेपाल एउटा लगभग हामी उस्तै एउटा लेभलमा आइसकेको थियौँ। फेरि अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि इन्डिया अझै फेरि एक स्टेप माथि नै जस्तो हिजोको म्याचले चाहिँ त्यस्तो देखिरहेको छ। ठूलो धनराशि खर्च गरेर भारतमा व्यावसायिक फुटबल प्रतियोगिताहरू हुन थालेपछि भारतीय फुटबलले लय समातेको छ। भारतले लय समाउँदा सार्क क्षेत्रका अन्य मुलुकहरूमाथि दबाव बढेको छ। यसै पनि सार्क फुटबलमा भारतको दबदबा पहिलेदेखि नै थियो। अहिलेकै साफ च्याम्पियनसिप 8 पटक जित्नुले भारतको प्रभाव स्पष्ट देखिन्छ।
यसमाथि पछिल्लो समय भारतमा फुटबलका लागि भइरहेको लगानी यस क्षेत्रका अन्य मुलुकहरूका लागि थप सोचनीय विषय हो। मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट गरिने सम्पूर्ण पहल कदमीको लागि कुनै कसर बाँकी राखिने छैन र बाँकी विकासको लागि तपाईहरु स्वयंसँग छलफल गरेर के गर्दा उच्च मनोबलका साथ जित्ने इच्छाका साथ र गोर्खा स्पिरिट प्रदर्शन गरेर अगाडि जान सकिन्छ त्यसको लागि तपाईहरुसँग म बसेर छलफल गर्नेछु। जनसङ्ख्या भूगोल मात्रैले भारतले फुटबलमा स्तर सुधारेको होइन। भारतलाई साफमा टक्कर दिने मुलुक मालदिप्स मानिन्थ्यो। 298 वर्ग किलोमिटर फैलिएको टापुहरूको देश मालदिप्सको जनसङ्ख्या 5.5 लाख मात्रै छ। 130 करोड जनसङ्ख्या भएको भारतसँग मालदिप्स भिडन्त गर्दै आएको थियो। यसपटक नेपाल फाइनलमा पुग्यो, अर्थात् जनसङ्ख्या भूगोलले भन्दा पनि फुटबलमा गरिएको लगानीले प्रतिफल दिने निश्चित हुन्छ। चीन, इरान, जापान, साउदी अरब, कतार आदि एसियाली मुलुकले भारतको भन्दा निकै उच्च स्तरको फुटबल खेल्छन्। फुटबलमा व्यवस्थित रूपमा गरिएको लगानी राम्रो खेलाडी उत्पादन र खेलको स्तर बढाउन सघाउँछ भन्ने कुराको पुष्टि फिफा र्याङ्किङबाट पनि हुन्छ। गोर्खाली पाराबाट फुटबल खेल्ने भन्दैमा बलिया टिमहरू प्रभावित हुँदैनन्। अस्तव्यस्त सरकार, भ्रष्ट र विवादास्पदहरूको हातमा पुगेको फुटबलको बागडोर कहिल्यै नसुध्रिने नीति निर्माताको शैलीका बावजुद नेपाली खेलाडीहरू सम्पूर्ण शक्ति लगाएर मैदानमा उक्लिन्छन्। खेलाडीले गरेको यो मेहनतका अगाडि बाँकीले गरेको काम त कुनै काम जस्तो पनि लाग्दैन। यो पटक पराजित भए पनि अर्को पटक राम्रो गर्ने आशामै नेपाली फुटबलले 3 दशकभन्दा बढी समय गुजारिसकेको छ। थाहा छैन खुसी दिने भविष्य अझै कति टाढा छ। फुटबल होस् या भलिबल, जुनसुकै खेलमा पनि प्रतिभाको पहिचान हुनुपर्छ अनि राम्रो तालिम पनि प्रदान गरिनुपर्छ। यसका लागि लगानी पहिलो शर्त हो। नेपालमा लगानीका लागि सरकारसँग पैसा नभएको पनि होइन। भएको पैसा त सरकारमा बस्नेहरूले कसरी उडाउँछन् हामीले देखेको सुनेकै हौँ। अर्ब होइन दर्शकवृन्द, खर्बमा बेरुजु हरेक साल निस्किएकै छ। पाहुना सत्कारमै 10 अर्ब खर्च हुने देशका चोक चोकमा काउली, एभोगाडो, खुर्सानीको प्रतिमा बनाइन्छ अनि डाँडा काँडादेखि सहरको बीचमा पनि भ्यू टावर बनाइन्छ। रहर पुरा गर्न पानी जहाज कार्यालय खोलिन्छ। श्रीमतीदेखि साला साली व्यवस्थापन गर्न नचाहिने पद पनि सृजना गरेर पद पूर्ति गरिन्छ। साफ च्याम्पियनसिपमा चर्चा गर्न नछुट्ने पात्र नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी पनि हुन्। दर्शकवृन्द, उनको प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। मालेमा यसपटक नेपाली टोलीमा मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले धेरैको ध्यान ताने। बढी त उनले आक्रोश पोखे। कहिले भारतीय टोलीमा प्रशिक्षकमाथि कनिए, कहिले साफ विरुद्ध उजुर बाजुरमा जाने भनेर अभिव्यक्ति पनि दिए। साफलाई त उनले सोझै भारतलाई उपाधि दिएर घर पठाए पनि हुन्छ, किन खेल खेलाइरहनु सम्म पनि भन्न भ्याए। अल मुताइरीले भनेका थिए, अब म नेपाल फर्किन्न। खास कुरा चाहिँ उनको के हो त? जवाफ खोज्दैछौँ यो रिपोर्टमा। साफ च्याम्पियनसिपको 13औं संस्करणमा नेपाली फुटबल टोली सुरुमै चासोको विषय बन्यो। यसको सरल कारण थियो डिफेन्डिङ च्याम्पियन्स मालदिप्सलाई उसकै होम ग्राउन्डमा 1-0 ले पराजित गर्न सक्नु। नेपाली टोली त चासोको विषय बन्यो नै, टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी पनि चर्चामा रहे। लीग चरणको भारत विरुद्धको खेल हुनु अघि अल मुताइरीले नेपाललाई भारतले जित्ने 95% सम्भावना रहेको प्रतिक्रिया दिए। सामान्यतया कुनै पनि प्रशिक्षकले विपक्षी टोलीले जित्ने र आफ्नो टोलीले हार्ने टिप्पणी गर्दैन, तर अल मुताइरीले यसै गरे। उनको यो रणनीतिलाई मेन्टल गेमको रूपमा अर्थ लगाइयो। प्रतियोगिता अवधिभर कहिले भारतीय टोलीका प्रमुख प्रशिक्षक इगोर स्टिम्याक विरुद्ध, कहिले दक्षिण एसियाली फुटबल महासंघ विरुद्ध खनियै गरे। नेपाल विरुद्ध भारतले गोल गरेपछि इगोरले खुसी मनाउँदा अल मुताइरीको नक्कल गरेका थिए। त्यो नक्कललाई अल मुताइरीले आफ्नो खिल्ली उडाएको भन्दै इगोरको कडा शब्दमा आलोचना गरे। साफ च्याम्पियनसिपमा खासै नहुने टिक्का टिप्पणी यसपटक कसैका कारण सुरु भएको थियो भने त्यो निश्चय नै नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीकै कारण सुरु भएको थियो। एउटा नेसनल टिमको कोच हो होइन, जस अहिलेसम्मको हेर्दाखेरि राम्रै छ, ऊ राम्रो एउटा पर्फर्मेन्स दिइराख्नु भएको छ उहाँले पनि। तर कति कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भने एउटा खेल्ने खेलाडी एउटा होइन त्यो बिचमा त्यो जति कुराहरू छ त्यो फिल्डमा मात्र भयो भने जहाँसम्म ठिक होला कि। अल मुताइरीको टिप्पणीको जवाब फर्काउँदै भारतीय प्रशिक्षक इगोरले
अल मुताइरी जस्ता प्रशिक्षक रहेसम्म नेपाली टोलीले साफ मात्रै होइन कुनै पनि उपाधि नजित्ने उल्लेख गरे। उनले आफ्नो टोली पराजित हुन्छ भनेर खेलाडीको हौसला भङ्ग गर्ने काम गरेको पनि बताएका थिए। फाइनल अघिको खेलमा भारतीय प्रशिक्षक इगोर स्टिम्याकले रातो कार्ड पाएका थिए। रातो कार्ड पाएपछि नियमअनुसार उनले लगत्तैको खेल गुमाउनु पर्थ्यो। उनलाई त्यही सजाय भयो। फाइनल खेलमा भारतीय मुख्य प्रशिक्षकलाई प्रतिबन्ध लागेपछि नेपाली प्रशिक्षकमाथि पनि साफले प्रतिबन्ध लगायो। अल मुताइरीले एकै खेलमा लगातार 2 पहेँलो कार्ड पाएका थिएनन्। उनले फरक फरक खेलमा 2 पहेँलो कार्ड पाएका थिए। फरक फरक खेलमा पहेँलो कार्ड पाउँदा लगत्तैको खेलमा प्रतिबन्ध गर्न नमिल्ने भन्दै अल मुताइरी साफमाथि नै खनिए। प्रतिबन्धपछि भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै उनले भनेका थिए, भारतका प्रशिक्षक कारबाहीमा परेपछि बदलामा अरूलाई पनि दण्डित गर्ने साफको नियत सफा छैन। यस्तै हो भने किन खेल खेलाइरहनु पर्यो, सिधै भारतलाई उपाधि दिए हुन्छ। मुख्य प्रशिक्षक अल मुताइरीको खटपट नेपालभित्र एन्फासँग पनि चलिरहेको छ। एन्फाका अधिकारीहरूले निजी मामिलामा अवरोध गरेको उनको गुनासो गर्दै आएका छन् भने नेपालका केही मिडियाले आफूलाई म्याच फिक्सिङसँग जोडेर अपमान गरेको बताउँदै आएका छन्। एन्फाका अधिकारीहरू नै बदल्नु पर्ने अभिव्यक्ति दिएपछि एन्फा र अब्दुल्लाह बीचको विवाद सतहमा आएको थियो। यसपटक भारत विरुद्धको फाइनल खेल अघि उनले अब आफू नेपाल नफर्किने बताएका थिए। मालेबाट सोझै कुवेततर्फ लागेका अल मुताइरी केही समयपछि नेपाल फर्किने बताइएको छ। तरङ्ग सिर्जना हुने गरी अभिव्यक्ति दिने, स्थिति सम्हाल्न फेरि नरम नीति लिने शैलीका अल मुताइरीले दशैंमा टीका, जमरा, ढाका टोपी लगाएर आफू नेपाल र नेपालीसँग कहिल्यै पनि अलग हुन नसक्ने अभिव्यक्ति दिए। अल मुताइरी चर्चामा वा विवादमै भए पनि उनको कार्यकालमा नेपालले साफ च्याम्पियनसिपको उपाधिसम्मको यात्रा तय गर्यो। यो एक संयोग मात्रै भए पनि श्रेय अवश्य उनलाई नै जान्छ। प्रशिक्षकको काम भनेको सिकाउने हो, फुटबलको विकास गर्ने भनेको प्रत्येक राष्ट्र स्वयंले हो। साफ च्याम्पियनसिपमा उपविजेता भएको खुसी होइन, फाइनलमा पराजय भएको सम्झेर राम्रो नीति, कार्यक्रम र लगानीका लागि सरकार गम्भीर बनोस्। नयाँ सरकार गठन भएको छ, खेलकुद मन्त्री नयाँ आएका छन्। उनले यो जिम्मेवारी बोध गरून् र खेललाई अगाडि बढाउन्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।